हे सानु संग हतार भो जिस्किनु ढोका थुने झ्यालबाट निस्किनु हे लैजाउ सँगै नछोड्ने गरी कुरा काट्ला थाल छन् गाउँभरि हे आऊ आऊ सानु नभस बाउकोमा पोखो कुम्लो बोकेर टाउकोमा हे तिमी सँगै हिन्न तरला छ बाले कुट्या सम्झिँदा डरला छ हे आज पनि तिमी सरमाउँछु भर्याङ छैन आम्फाल समाउँछु आज पनि तिमी सरमाउँछु भर्याङ छैन आम्फाल समाउँछु हिजो राति के भोके के राम्रै भयो कसैले नदेखे हिजो राति के भोके के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे Supported by Aerolite AAC Blocks, आधुनिक युग को सुरक्षित निर्माण गर्ने वा ईश्वरप्रति भक्ति भावना प्रकट गर्ने प्रयोजनका लागि धार्मिक कार्यका अवसरमा त्यसैको अङ्ग सरह प्रयोग गरिने लोकगीतलाई धार्मिक लोकगीत भनिन्छ धार्मिक लोकगीतको वर्णन हुने विषय धर्म हो र प्रयोजन धार्मिक हो सामान्यतया ईश्वरको आराधना उपासना वा भक्ति गर्नु धर्म हो लोक समाजमा शास्त्रीय तथा लौकिक देवी देवता वा ईश्वर हुन्छन् ईश्वर शास्त्रीय हुन्छन् भने शास्त्रमा उल्लेख नभएका तर लोकले मान्ने सिमे भूमे आदिलाई लौकिक देवी देवता भन्न सकिन्छ नेपाली लोक समाजमा भेलाउलो धमारी आरती भजन चुड्का चुड्किलो र पडेली आदि धार्मिक लोकगीतहरू प्रचलित छन् मांगल फागु सगुन आदिको सम्बन्ध पनि धर्मसित छ ती संस्कारका अङ्ग सरह भएकाले तिनलाई संस्कार गीत अन्तर्गत चर्चा गर्ने गरिएको छ नमस्कार अनि हार्दिक स्वागत आराम हुनुहुन्छ म त एकदमै ठिक छु तपाईँ पनि आराम रहनुहोस् हार्दिक शुभकामना तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलो जुहारी सपोर्टेड बाई एरोलाइट एएसी ब्लक आधुनिक युगको सुरक्षित निर्माण जुहारीको साथमा छु कार्यक्रम सञ्चालिका ममुना आर्याल नयाँ एपिसोड अनि नयाँ कलाकारहरूको बेजोड प्रस्तुति लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ अबको एक घन्टा हामी यहाँ रमाउँछौँ रमाइलो गर्छौँ अनि तपाईँ त्यहाँ हामीलाई हेरेर साथ दिनुहुनेछ दिनु पनि पर्छ र दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ अब भने लागौँ कार्यक्रमको पहिलो प्रस्तुति लोक गायनतर्फ जसलाई प्रस्तुत गर्नका लागि बोलाउँदैछौँ रामकुमार नेपालीलाई लाई बारी लाई गाउँ का केटी सबैलाई शनिचरको दशाले घुमाउँदा येलामा गर्छन् हामीलाई चारको दशाले घुमाउँदा येलामा गर्छन् हामीलाई लाई बारी लाई लाई बारी लाई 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 लाई
हामीलाई देख्दा झस्किन्छे लैबरी लाई लैबरी लाई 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 लैबरी लाई लैबरी लाई लाई नकलीको पहिलो जाने हल्ला छ लैबरी लाई लैबरी लाई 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 लैबरी लाई लैबरी लाई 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 बोले गरी ठुले के केटा अन्जान हुन् धुरीमा बसेर कराउलान् दिउँसै छोरी हराउलान् लैबरी लाई लैबरी लाई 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 लैबरी लाई लैबरी लाई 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 लैबरी लाई लैबरी लाई गाउँका केटी सबैलाई लैबरी लाई शनिचारको दर्शनले घुमाउँदा ये लामा गर्छन् हामीलाई लैबरी लाई लैबरी लाई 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 प्रस्तुतिका लागि रामकुमार नेपाललाई धेरै धेरै धन्यवाद। अब पनि पालो भएको छ विश्रामको, विश्रामपछि पुनः आउनेछौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी। सपोर्टेड बाई एरोलाइट एएससी ब्लॉक्स, आधुनिक युगको सुरक्षित निर्माण। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौ जुवारी, र यो देखिरहनु भएको अनुहार अनि सुनिरहेको आवाज रहेको छ म मुना रियालको। अब भने जुवारीको रस चाख्ने पालो कार्यक्रमको विशेष प्रस्तुति। जुवारीका लागि हामीले हाम्रा पाहुनाहरूलाई निम्तो पनि पठाएका थियौँ, र त्यही निम्तोलाई स्वीकारेर उहाँहरू पनि हाम्रो आँगनीसम्म आइसक्नु भएको छ। लागौँ उनै पाहुनाको परिचय तथा स्वागततर्फ। आज जुहारी घम्सा घम्सीको लागि पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक चीज गुरुङ। त्यसै गरी उहाँसँग बराबरको टक्कर लिन, उहाँलाई बराबरको टक्कर दिन अझ मनै जित्छु है भनेर महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका कालिका रोका। यहाँहरू दुवैजनालाई जुहारीको यो आँगनीमा हार्दिक स्वागत छ। आज मेरो जोडा आछन् नि हो को मलाई गोरा गोरा मान्छे आछन् नि हो तिमी अनि गोरो हामी गोरो छैनौँ हे पनि ए भगवान् मेरो आँखा किन यतिको सर्दी छ क्या अहिलेसम्म हाम्रा पनि मलाई एकदम चिन्ता लाग्थ्यो कि म मात्रै कालो है किन म मात्रै कालो भएर भन्नु लागेको थियो कालिकाजीलाई देखेपछि म नै हर्षित भयो कालो कालो नाम कालिका उहाँको तिमी जस्तो कालो होइन नि त उहाँ त राम्री पनि हो कालो मान्छे पनि राम्रो हुन्छ भन्ने उदाहरण त हो तिमी त अपवादमै पर्यो नि यता बटर नान चिज नमस्कार सधैँ हुनुहुन्छ ठिक आराम भोक लागिरहेको बेला यस्तो यस्तो कुरा नगरन् क्या खाउले ऊ के खाउले ऊ पख सको न कस्तो चार बज्न पऱ्यो न चार बजीसम्म त कार्यक्रमै आउँछ नि कहाँ खाने कुरो गरेर त्यो पनि हो अब म त के कुरा गर्नु र मेरो जोडा आइसकेपछि म त यसै हेरेर पनि मक्ख भएको छु होइन म त्यो बोलिनँ तिमी बोला ल आए पो बोल्छौ त हेर न एक दिन मैले तिमीलाई बोल्दिनँ पारिदिन्छु ल हेरौँला
त्यो दिनको म पनि व्यग्र प्रतीक्षामा रहने छु छिटो भन्दा छिटो। कालिकाजी, जुवानीको यो आँगनीमा पहिलो चोटि आज आउनु भएको छ, कस्तो लागिरहेछ? एकदमै खुसी लागिरहेको छ। मैले विशेष गरी सहदेव भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइले मलाई निमन्त्रण गरेर, भाइको निमन्त्रणलाई स्वीकारेर आज चिज र म पहिलोचोटि जुवारीमा आउने अवसर मिलाइदिनु भएको छ। जुवारी परिवार सम्पूर्णलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद है। कति धेरै कामहरू हुन्छ हुन्छ नि, आफ्नो मेसो होइन, सबैजनाले समाइरहनु भएको हुन्छ, गाउने मान्छेहरू गाउन हिँड्नु पर्यो, परिवार पनि सम्हाल्नु पर्यो, त्यो व्यस्तताको बावजुद पनि थोरै समय निकालेर जुवारीको यो आँगनीमा आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। फेरि पनि हजुरलाई पनि। अब गोथे चाहिँ मख छ है, ऊ त के बोला रे। अब कालिकाजीलाई हामीले प्रत्यक्ष दोरीमा धेरै देखिरहेको हो, हाम्रो आज पहिलो पटक चाहिँ यहाँ भेटघाट पनि आज पहिलो पटक सायद हाम्रो, अनि जुवारीमा पनि आज पहिलो पटक। र अब तपाईँका गीतहरू पनि सङ्गीत पनि अब गरिरहनु भएको छ, गीतहरू पनि बजारमा छन् होला, के कसो छ यसो बताइदिनुहोस् न। गीतहरू त अब 60 सालदेखि लगातार गीतैमा छु म, त्यही पनि आज चाहिँ बिहान 7:45 जसमा हाम्रो चिजीले शब्द लेख्नु भएको छ, त्यसै गरी पछिल्लो समयका आफैमा मोडल गायक अनि डाइरेक्टर एमबी गुरुङको लय, एमबी गुरुङ अनि मेरो आवाज, हाम्रो चिजीको आवाज अनि हाम्रो नवगायिका बहिनी हुनुहुन्छ ममता खड्का बहिनी, उहाँको आवाजमा मेरो आफ्नै युट्युब च्यानलबाट कालिका रुका मगर अफिसियल युट्युब च्यानलबाट आज रिलिज गरेको छु गोर्खा दरबार कौडा गीत। हुन्छ, म पनि मक्कै परे कि। अब चिजीर म यहाँ नबसे हुने रहेछ होइन त, म सानो गाउँछु। बसेर ओत्ला हो नि सिकिन्छ, सँग ठुलो मान्छेको भएपछि सिकिन्छ, ठुलो मान्छेको सँग छैन त, सँग ठुलो मान्छेको रहेछ के अरे, देखाउँदाखेरि नि आफूले मन परे मान्छे आउँदा मात्र देखाउनु रहेछ भन्ने कुरा। तर उहाँले गल्ती गर्नुभयो, के गर्नुभयो, गोर्खातिर अरे रामेछापतिर भन्नुपर्छ के, होइन यस्तो हो नि त, अब चाहिँ रामेछापतिरै गरौँला नि त आजदेखि। चिजी के सोचिरहनु भएको के, लिएर आउने बेलामा सँगसँगै आउने बेला मसँग आउने शब्द पनि हजुर उहाँको भने होइन के हो ल, शब्द पनि म लेख्ने अनि यतातिर माया गाउने बेलामा चाहिँ यता हेराएर हेराएर गाउने भनेर सोचिरहनु भयो होला कि उहाँ चिजीले भने होइन। होइन, अरू गीतहरूमा पनि शब्द लेख्न मलाई दियोस् तर माया प्रति उनीहरू नआओस्। यो होला अहिले आएर चाहिँ चिज गुरुङले मलाई यो जुवारीमा आएर चाहिँ अर्कोतिर टासो लगाइदिनु खोजिरहेछ नि भन्ने कुरा थाहा भइसक्यो होइन यहाँ। हेर गएको थिएँ, अब चिजी आउनु भएको छ, नामै कस्तो भोग्ला बेलामा काम गर्नु जस्तो लाग्छ र पहिला पनि आउनु भएको थियो उहाँले होइन, उहाँको जोडका तोड दोहोरी गाउने उहाँको शब्दहरूको त कुरा गरिसक्दै छ, बाँड के सिधै मुटुमै चासो खालको शब्द गाउने हेर्दाखेरि लाग्दैन, फेरि हेर्दै बिजोरो होइन, सोझो सोझो मान्छे जस्तो यसो हेर्दाखेरि अब गुरुङको छोरो होइन, अब त्यस्तो गाउला भन्ने जस्तो लाग्दैन, तर उहाँको त एकदम ठुलो फ्यान हो म चाहिँ। चिजी कस्तो लागिरहेको छ फेरि पनि यो जुवारीको यो आँगनीमा आउँदाखेरि? एकदम खुसी लागिरहेको छ, पहिला पनि सपना रुकासँग दोहोरी गएको थिएँ, एकदमै धेरैले मन पराइदिनु भएको थियो, धेरैले कुरा गर्नुभएको थियो, अहिले दोस्रोचोटि पनि आउने मौका मिल्यो खेलौँ जुवारीमा, यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, आगामी दिनमा पनि आउन पाइयोस्।
गोथे मैले एउटा कुरा भन्नै बिर्सेछु हैन अघि एकैछिन अगाडिको कुरा हो के म अहिले भन्छु ल अहिले भन्दा के हुन्छ भन्छु के अहिले भन्छु के ल अघि हैन उहाँले गोर्खा दरबार भन्दै हुनुहुन्थ्यो हैन हाम्रो टेलिभिजन हेरेर अगाडि बस्नु हुने दर्शकहरू पनि को को गोर्खाबाट हुनुहुन्छ म भन्नुस् साथसाथै युट्युबबाट ज जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूले पनि म गोर्खाबाट हो भनेर तल कमेन्ट गर्नुस् है एक नम्बर थामी ताली खुसियानी दङ्गै छु म त हिजोको रात एकचोटि सम्झाता खुसियानी दङ्गै छु म त हिजोको रात एकचोटि सम्झाता हिजो राति के भो के राम्रै भयो कसैले नदेखे हिजो राति के भो के राम्रै भयो कसैले नदेखे ए राम्रै भयो कसैले नदेखे हे कता कता लाज पनि लाइरहछ तिम्रै मात्रै झलीको आइरहछ रमाइलो भो रोधीको मेला त लाज मानिनौ तर त्यो बेला त रमाइलो भो रोधीको मेला त लाज मानिनौ तर त्यो बेला त हिजो राति के भो के राम्रै भयो कसैले नदेखे हिजो राति के भो के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे हे रहर थियो म तिम्रै बन्नलाई मुख खोलेर सकिन भन्न सम्झ्यौ होला अङ्गालो कसेको रोधी घरको कुनामा बसेको सम्झ्यौ होला अङ्गालो कसेको रोधी घरको कुनामा बसेको हिजो राति के भो के राम्रै भयो कसैले नदेखे हिजो राति के भो के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे हे तिम्रै रूपले घाइलै भए म देखे तिमलाई हराउँदै गए रात काटियो हेरेर आँखामा छुटेका थियौँ बिहानी पाखामा रात काटेथ्यौँ हेरेर आँखामा छुटेका थियौँ बिहानी पाखामा हिजो राति के भो के राम्रै भयो कसैले नदेखे हिजो राति
कपल बानी लबड़नी छोड़ी हतारैमा मन घर मोड़ी छाऊ कपल बानी लबड़नी छोड़ी छाऊ हिजो राति के भोगे के राम्रे भयो कसैले नदेखे हिजो राति के भोगे के राम्रे भयो कसैले नदेखे राम्रे भयो कसैले तिम्रै झलको आइरानी र पनि ढिला घर गएको थिएँ म पनि तिम्रै झलको आइरानी र पनि ढिला घर गएको थिएँ म पनि हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे हे परेपछि म तिम्रो भरमा धन नै बाले कोटे नन घरा भन्थिन आमा तैँले के खाथिस आँखा रातो बना छस कागाथिस भन्थिन आमा तैँले के खाथिस आँखा रातो बना छस कागाथिस हिजो राति के भोके के राम्रै भयो कसैले नदेखे हिजो राति के भोके के राम्रै भयो कसैले नदेखे राम्रै भयो हे आए तिम्रो कुरालाई मानेर सिस्नु लाए खामोमा बाँधेर आए तिम्रो कुरामा मानेर सिस्नु लाए खामोमा बाँधेर हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे हिजो राति के भोगे के राम्रै भयो कसैले गाई भए त बाधा हुन डोरीलाई सिस्नुलाई छन् बेला भा छोरीलाई गाई भए त बाधा हुन डोरीलाई सिस्नुलाई छन् बेला भा छोरीलाई हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे हे डुल्छेस भन्छन्
हरूले बोल्ने बाटो पाउँदैनन् अरूले बिहे गरम रिस गर्नेहरूले बोल्ने बाटो पाउँदैनन् अरूले हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले जे पर्ला भागेर जाऊ सानो भरे फेरि रोधीमा आऊ सानो जे पर्ला भागेर जाऊ सानो भरे फेरि रोधीमा आऊ सानो हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे हे तिमी सँगै हिन्न त डर लाग्छ बाले कुट्या सम्झिँदा डर लाग्छ बुझ सानो यो कुरा गहन छ पिना सुक्छ काकराइरहन्छ बुझ सानो यो कुरा गहन छ पिना सुक्छ काकराइरहन्छ हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे हे लैजाऊ सँगै नछोड्ने गरी कुरा काट्ला थाल्या छन् गाउँभरि गालामा खाकी थियो मुई त हिजै राति हल्ला थियो गाई गुई त गालामा खाकी थियो मुई त हिजै राति हल्ला थियो गाई गुई त हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे हे दुनियाँलाई गीत गाउने ठम्भा छ तिमीले पनि टोकेको डम्बा छ दुनियाँलाई गीत गाउने ठम्भा छ तिमीले पनि टोके
कहिल्यै पनि बोल्दिन ढाँटीमा निलो निलो दाग भाछ घाँटीमा हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे हे को माया बढेर तिस भाछ यही मायाले अरूलाई रिस भाछ बिसको माया बढेर तिस भाछ यही मायाले अरूलाई रिस भाछ हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे हे बिस्तार आफन्त नजिकै आफ्नो मान्छेहरू हे बिस्तार नजिकै भन्छ छोडिदेऊ अब अरूले के भन्छ घरमा दोहोरी गाउने साँच्चै भरे आउने किन आउने रोधी घरमा दोहोरी गाउने साँच्चै भरे आउने किन आउने हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे हे तिमी सँगै पिरौती लाउँछु म ढुक्का बना अवश्य आउँछु गाउन फेरि गीत मात्रै सुन्छु म आइन भने अर्कैको हुन्छु म गीत मात्रै सुन्छु म आइन भने अर्कैको हुन्छु म हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे हिजो राति के भोगे के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे हे तिमी बाए कोहीको नाम लिन्न म अरूलाई त छुनानी दिन सानो नभस बाउकोमा
पोखो कुम्लो बोकेर टाउकोमा आऊ आऊ सानु नवास बाउकोमा पोखो कुम्लो बोकेर टाउकोमा हिजो राति के भोके के राम्रै भयो कसैले नदेखे हिजो राति के भोके के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे हे फोन राखो बाबाले सुन्या छन् भोटे तालसा लाएर थुन्या सानुसँग हतार भो जिस्किनु ढोका थुने झ्यालबाट निस्किनु सानुसँग हतार भो जिस्किनु ढोका थुने झ्यालबाट निस्किनु हिजो राति के भो के राम्रै भयो कसैले नदेखे हिजो राति के भो के राम्रै भयो कसैले नदेखे राम्रै भयो हे पाउने छैनौ अलपत्र पार्नलाई भरिङ राखी आऊ त आज पनि तिमी सरमाउँछु भर्याङ छैन आम्फाल समाउँछु आज पनि तिमी सरमाउँछु भर्याङ छैन आम्फाल समाउँछु हिजो राति के भो के राम्रै भयो कसैले नदेखे हिजो राति के भो के राम्रै भयो कसैले नदेखे राम्रै भयो राम्रै भयो कसैले नदेखे हे थापे पछि मायाले हात पनि सँगै भइन्छ अबको रातो पनि तिमी आउनु म पनि आउँछु घरतिर नि रतेउली बोलाउँछु तिमी आउनु म पनि आउँछु घरतिर नि रतेउली बोलाउँछु हिजो राति के भो के राम्रै भयो कसैले नदेखे हिजो राति के भो के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे हे थाहै भएन अघि तुमाके भनियो आजदेखि गुर्सेनी बनियो I'm
भन्दा हाँसो किन लागिरहेको छ थाहा छ? अघि नै उहाँसँग आउँदाखेरि सुरुमा हिराएर पनि परेको थियो होइन, हिजो राति के भइसकेको रहेछ, अनेक अनेक कुरा भइसकेको रहेछ, लास्टमा तिमी आमाला म हात थाम्छु भने भनिसक्नु भयो, गोते चाहिँ मक्ख भएर बसेको थिएँ। हामी इन्जी गर्ने मान्छौँ, हामी इन्जी गर्छौँ, रमाइलो गर्छौँ। अनि त्यो सिनेमाले हार्ने कहाँ कहाँ कति देर सिनेमा ए होइन होइन न गलत ठाउँमा लाग्यो कि चोट ठुलो लाग्यो भने पिर्लेको खालि त्यस्तै त्यस्तै कुरा चाहिँ जान्नु चिन्ता त हुन्छ रत्यौली बोलाउने भन्नुभएको थियो याद छ उहाँले भने उहाँको त कुरा बुझ्छ सिस्नुले हान्यो अनि होइन सिनुले हाने डाम बसेको कुराहरू होइन रमाइलो कुराहरू साह्रै रमाइलो मिजाजिलो छ गोते एकदमै रमाइलो भयो यो जुवारी कस्तो लाग्यो तपाईँहरू दुईजनालाई हजुरहरूलाई कस्तो लाग्यो होइन सबभन्दा त हाम्रो प्यारो दर्शक श्रोताको हातमा छ हाम्रो दोहोरी कस्तो लाग्छ मनपर्छ कि पर्दैन भन्ने कुरा त त्यही पनि म चिजसँग त गाउन त्यति सक्दिनँ त्यही पनि प्रयास गरेको मात्रै हो हजुरहरूलाई कस्तो लाग्यो भन्ने एकदम राम्रो छ एकदमै रमाइलो भयो कालिका रोकासँग दोहोरी गाउँदा एउटा विषयवस्तुमा रहेर थेगो अनुसार दोहोरी गाउने कोसिस गरेका छौँ कस्तो लाग्छ कमी कमजोरी औँल्याइदिनु होला यो खेलौँ जुहारी रोदीलाई हेरिदिनु होला हाम्रो दोहोरी कस्तो लाग्छ लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु यही हो लोक सङ्गीतको रौनकता यही हो हाम्रो पहिचान त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ आजका लागि भने कार्यक्रमको निर्धारित समयले नेटो काट्न लागिसकेको छ आज समयमा छुट्टियो भने भोलि समयमा भेटिन पाइन्छ यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन एचडी तथा खेलो जुहारी युट्युब च्यानलसँगै मनोरञ्जन घर .com नमस्कार शुभ सन्ध्या Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण